यो चाहिँ सम्पूर्ण परिवारजनले वाङ थाप्दैछ। गुरु लामाबाट वाङ थाप्नुपर्छ। वाङ थापेपछि यहाँबाट मृतकलाई बिदा गरेर डजङ लाने गेवा सुरु गरिसकेको छ। यो चाहिँ ङो गर्दै हो। ङो गरिसकेपछि यो सम्पन्न भएपछि बल्ल मृतकलाई बाहिर निकाल्ने छ। यहाँ चाहिँ तपाईको तोर्मो बनाउँदैछ। यहाँबाट छ्याम बनाएपछि तल हामीले डजङ बनाएको छ। डजङ चाहिँ देवताको बास गर्ने ठाउँ, पूजाआजा गर्ने ठाउँ। मृतकलाई यहाँ एक दिन राखेर यहाँ चाहिँ प्रार्थना गर्नेछ। उहाँको आत्माको चिर शान्तिको कामना गरेर स्वर्गमा बास हुन् भनेर यहाँ चाहिँ विभिन्न देवताहरू चाहिँ यहाँ राखेर पूजाआजा गरेर अनि प्रार्थना गरेर बौद्ध धर्मअनुसारको यहाँ पूजाआजा गरेर उहाँको स्वर्गमा राम्रो बास होस् भनेर कामना गर्नेछौँ। माथिबाट क्याप्टो गर्दै यो डजङमा ल्याउने छ। यहाँ चाहिँ डजङ भनेको यहाँ हाम्रो देवताको बास गर्ने प्रार्थना गर्ने ठाउँ हो र यहाँबाट चाहिँ गेवा सुरु गरिनेछ। सात, आठ, नौ, 10, 25 लाखसम्म पर्छ त्यो देश हेरेर। बौद्ध धर्म अनुसार मेरो साइला दाईको आज बितेको 13 पुण्यतिथिमा हामीले घेवा गरेर उहाँलाई बिदा गरिसकेको छ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सबैजना आफन्तजनहरूलाई धन्यवाद दिँदै हामी पनि यहाँबाट बिदा हुन्छौँ। नमस्कार। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्।